की रहिछा रायमाजी की छोरी हो के होइन हो हो के भने रागम त नि दोरी माया पाको माया तिमलाई सम्झन्छु भित्रो मासिकी सलाला दोहोरी गीत सँग दोहोरी गीत उति मन पराउँछन् के दोहोरी गीत सँग बुझौ कि त मेसो मिलाइ दिम मित सँग माया पाल्गो पत माया तिमलाई सम्झन्छु दिनको अस्ट्रेलियाबाट छुट्टीमा आका हुन् माया नाताइले त पर्च्याउ के मित बुढी Smile, mama.
मित भन्दा नि अलि छ फास्टर अलि छ फास्टर त्यसो भए भुपे छ मास्टर माया पर्दो माया कि भाइ सम्राटको दिलको कमसल हैन बेसरी टिकाउ छ नजाने भा मास्टरले सिकाउ छ माया पाल्नु माया कि भाइ सम्झन्छु दिलको मास्टरसँग मिलेन सुरा मिलेन सुरा त्यसो भए उता छ इन्जिनियर ठाकुर माया पाको भर्खर भर्खर इन्जिनियर भाछ इन्जिनियर भाछ कालो छाला मन साह्रै सफा छ माया धेरै धेरै धन्यवाद यो तिन जनसम्म सुनेर बस्नु सबैजनालाई धेरै धेरै धन्यवाद।
गोरी मन पर्यो भने एकचोटि ताली बज्न पर्छ ठीक छ मेरो साथीहरुलाई चिनाइदिएको हो खै कसैसँग पनि मेसो मिलेन अब घरै जान्छ नि नि अब छोड्दिम बालै छैन राम्रोसँग घर जाऊ त्यति हो मेरो साथीहरुलाई पनि विशेष सम्मान मनमा नराख्नु यो रमाइलो मात्रै हो र धेरै धेरै